नमस्कार सम्पूर्ण साथीहरुलाई, आज मैले चाहिँ एनसेलको नयाँ अपडेट सम्बन्धी यो भिडियो बनाएको छु र भिडियो स्क्याप नगरी नकाटी अन्त्यसम्म हेरिदिनु होला, यानि कि तपाईहरुले क्लियर रूपले बुझ्नुहुनेछ। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई साथ दि सहयोग गरिदिनु होला र साथमा रहेको यो बेल आइकनलाई पनि प्रेस गरेर सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र भिडियो सुरु गरौँ साथीहरु। मैले एनसेल एप अलिअलि पहिले नै डाउनलोड गरिसकेको छु र म यसमा क्लिक गर्दैछु र क्लिक गरिसकेको छु र नेक्स्ट बटनमा क्लिक गर्नुहोला, नेक्स्टमा क्लिक गर्नुहोला र डनमा क्लिक गरिदिनु होला। यो मुनि रहेको डन छ, यसमा क्लिक गरिदिनु होला र एनसेलको केही कन्डिसनहरू यसका आउनेछ र यसमा पढे पनि हुन्छ नपढे पनि हुन्छ र त्यसमा गरिसकेदेखि यो कन्टिन्यूमा क्लिक गरिदिनु होला। म यो कन्टिन्यूमा क्लिक गर्दैछु र कन्टिन्यूमा दुईवटा ल्याङ्ग्वेज रहेको छ, इङ्ग्लिस नेपाली, म नेपाली चुज गर्दैछु, हजुरले आफ्नो चोइस गर्नुहोला। यसरी चाहिँ खोल्ने यस्तो पेज खोल्नुहुन्छ। म यो फोनको आइकनमा क्लिक गर्दैछु फर्स्टमा रहेको र यसमा के रहेको छ, एनसेल सपोर्ट रहेको छ। माथि चाहिँ तल चाहिँ एउटा म्यासेज बक्स रहेको छ, यसमा के गर्ने के अपडेट रहेको छ यसमा नयाँ म हेर्न चाहन्छु। यसमा म हेलो टाइप गरेर म सेन्ड गर्दैछु साथीहरू, हेलो र म सेन्ड गर्दैछु। एनसेलबाट के रिप्लाई आउनेछ, रिप्ले आइसकेको छ साथीहरू एनसेलबाट र यसमा इङ्ग्लिस र नेपाली दुईवटा ल्याङ्ग्वेज रहेको छन्, म नेपाली चुज गर्दैछु, हजुरले आफ्नो चोइस गर्न सक्नुहुन्छ। यसरी चाहिँ रिप्ले आउनेछ, यस्तो एउटा पेज खोल्नेछ। यहाँ के रहेको छ भने सेवाहरू रहेको छ र एक सेवा साइन गर्नुहोस् भएको छ, 4G इन्टरनेट र अन्य सेवाहरू। यसरी चाहिँ हामीले यसमा क्लिक गरेर सेवा लिन सक्ने रहेछौँ साथीहरू। र नयाँ अपडेट यस्तो रहेको छ, मेरो खाता र मेरो सेवाहरू र रिचार्ज गर्नुहोस् र मेरो उपयोग बिल हेर्नुहोस् र कल इतिहास र मेरो प्रस्तावहरू। यसरी चाहिँ हामीले नयाँ नयाँ अपडेटहरू यसमा क्लिक गरेर हामीले हेर्न सक्नुहुन्छ। म कल इतिहासमा क्लिक गर्दैछु साथीहरू। कल इतिहासमा चाहिँ के म तपाईँको मोबाइल नम्बर पाउँछु, उदाहरणको लागि यसरी चाहिँ तपाईँको मोबाइल नम्बर चाहिँ यसरी टाइप गरेर यो म्यासेज बक्समा टाइप गरेर सेन्ड गरिदिनु होला र तपाईँको कल इतिहास आउने नै छ, कहाँ कहाँ कल गर्नुभयो, कति पैसा काट्यो र के भइरहेछ भनेर चाहिँ यसरी हामीले कल इतिहास पनि हेर्न सक्छौँ र आफ्नो फ्यामिलीको पनि हामीले कल विवरण याद गरेर यसमा हेर्न सकिन्छ। र साथीहरू यसरी म चाहिँ बिल हेर्नुहोस्मा क्लिक गरेँ, त्यसमा पनि सेम प्रोसेस रहेको छ, त्यसमा पनि चाहिँ के म तपाईँको मोबाइल नम्बर पाउन सक्छु, उदाहरणको लागि यसरी चाहिँ मोबाइल नम्बर टाइप गरेर यसरी सेन्ड गर्नु होला अनि तपाईँको सम्पूर्ण एउटा चाहिँ डाटा आउनेछ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। र नयाँ अपडेट यस्तो रहेको छ यसमा र हामी नेक्स्ट पेजमा गएर हामी हेर्नेछौँ। नेक्स्टमा चाहिँ इन्फर्मेसन रहेको छ र चुट्किला समाचार अर्थिक रहेको छ र यसमा चाहिँ हामीले यसमा क्लिक गरेर चाहिँ केही आउनेछ, यसमा के म तपाईँलाई केही सहयोग गर्न सक्छु, यसरी चाहिँ हामीले सहयोग पनि लिन सकिन्छ। एनसेलबाट चाहिँ केही सहयोगहरू पनि लिन सकिने रहेछ र यसमा क्लिक गरेर चाहिँ हामीले यसमा चाहिँ केही सहयोगहरू माग्न सक्ने रहेछ र नयाँ अपडेट यस्तो रहेको रहेछ र चाहिँ हामीले यसरी बुझ्नुहुन्छ साथीहरू। यसरी चाहिँ हामीले मुख्य सूची रहेको छ र आर्थिक जानकारी रहेको छ र यसरी क्लिक गरेर चाहिँ हामीले मजा लिन सकिने रहेछ एनसेलमा। अनि चाहिँ ग्राहक प्रतिनिधिसँग च्याट गर्नुहोस् र हामीले कुनै समस्या आएर केही कुराहरू सोध्नु छ भने चाहिँ यसरी हामीले फेस टु फेस च्याट गरेर चाहिँ हामीले कुराहरू गर्न सकिने रहेछ। र नयाँ अपडेट चाहिँ यस्तो रहेको छ, म घरको आइकनमा क्लिक गर्दैछु यसमा के रहेको छ भनेर साथीहरू। यसमा चाहिँ रोमिङ रहेको छ। रोमिङ भनेको साथीहरू यो चाहिँ विदेशमा काम लाग्ने हो, विदेशमा चाहिँ कुनै साउदी, कतार, दुबई, मलेसिया र युरोप कन्ट्रीमा जहाँ पनि हुनुहुन्छ र यसमा चाहिँ रोमिङले काम गर्छ र हामीले विभिन्न डाटा भोइस प्याक र डाटाहरू एमबीहरू चाहिँ हामीले चाहिँ खरिद गरेर हामीले कल गर्न सकिन्छ। यसो रोमिङको चाहिँ हामीले देश विदेशमा यसमा काम लाग्नेछ।
र यसमा चाहिँ रमिङ मा म क्लिक गर्दैछु र अहिले कुनै सेवा रहेको छैन र रमिङ मा क्लिक गर्दा यो तपाई हेर्न सक्नुहुनेछ र विभिन्न झण्डाहरु चाहिँ आइसकेको छ यसमा विदेशको र हामी थुप्रो देशहरु यसमा एड गरिरहेको छ र यसरी चाहिँ हामीलाई कुन देशमा हुनुहुन्छ के गर्दै हुनुहुन्छ र रमिङ हामीले एड गरेर चाहिँ नेपालमा हामीले कल गर्न सकिन्छ र इन्टरनेट पनि चलाउन सकिन्छ र यसरी चाहिँ म ब्रायन क्लिक गर्दैछु बुझ्नको लागि र मैले कुनै म अहिले नेपालमै छु र रोमिङ मैले चलाएको छैन र यसरी चाहिँ अहिले कुनै पनि पेज खुलेको छैन र तपाईँहरू यदि विदेश जाने हुनुहुन्छ र सिम लानुहुन्छ भने एयरपोर्टमा के प्रोसेसहरू चाल्नुपर्छ नयाँ उहाँको सिम निकाल्नको लागि र आफ्नो नेपाली सिमहरू एनसेल सिम चलाएर पनि तपाईँहरूले आफ्नो समस्याको समाधान गर्न सक्नुहुनेछ र यसरी चाहिँ धेरै देशहरू एड गरिरहेको छ साथीहरू यो चाहिँ रोमिङ चाहिँ विदेशतिर काम लाग्ने छ यसरी चाहिँ साथीहरू हामीहरू अब लास्टमा रहेको चाहिँ यो चाहिँ यसमा म क्लिक गर्दैछु यसमा के रहेको छ मेरो चाहिँ मेन ब्यालेन्स रहेको छ चाहिँ 4.75 पैसा र रिचार्ज ट्रान्सफर अन्य नम्बरमा ट्रान्सफर यसरी चाहिँ हामीले यसमा ट्रान्सफर पनि गर्न सकिनेछ र रिचार्ज पनि गर्न सकिनेछ र यसमा 50 अल आउट गरिदिनु होला ल 50 100 र 200 300 500 1000 रहेको छ यसमा चाहिँ म 50 50 म क्लिक गर्दैछु र यसमा के आउनेछ हेरौँला यसरी चाहिँ कुनै विदेशमा हुनुहुन्छ रोमिङ चलाउनुहुन्छ भने तपाईँले डेबिट कार्ड र अन्य ई सेवा खाता चाहिँ खोल्नुपर्छ यसरी चाहिँ भिजा कार्ड र ई सेवाबाट तपाईँले पे गर्न सक्नुहुने रहेछ र यसरी चाहिँ म ई सेवामा क्लिक गर्दैछु साथीहरू यसमा के देखाउँछ है ई सेवामा क्लिक गरेर पे नाउमा म क्लिक गर्दैछु यस्तो चाहिँ यस्तो एउटा पेज खोल्यो यसमा के छ भने तपाईँको डेलिभरी चार्ज काट्नुहुन्छ 50 को 50 चाहिँ तपाईँलाई रिचार्ज हुनुहुन्छ कुनै पनि कमिसन काट्नुहुन्छ तपाईँको 49 चाहिँ अन्त हामीले रिचार्ज गर्दा आउँछ भने यसमा 50 देखि 50 नै रिचार्ज हुनुहुन्छ भन्ने कुरा थाहा भयो अनि ट्रान्सपोर्टमा चाहिँ हामीले ट्रान्सपोर्ट पनि गर्न सक्नुहुन्छ साथीहरू तपाईँको रकम चाहिँ टाइप गर्नुलाई माथि अनि पठाउने व्यक्तिको नम्बर चाहिँ चुज गर्नु होला अनि ट्रान्सफर गर्न सकिने रहेछ साथीहरूसँग साथीहरू भिडियो कस्तो लाग्यो सब्सक्राइब